स्नेप कहिलेले कस्तो लाग्छ म सरी छु अर्को स्प्लिट कहिले हुन्छ है अर्को स्प्लिट 3 मेन भयो भनेर टर्न नखेलेको हो मेट्रे 3 मेन हैन पीएमपीएल पीएमसी हरुमा कुनै एउटा प्लेयर छोड्दा लबीमा आउन नमिल्ला कुनै गेम रिस्टार्ट हुन्छ बेस्ट प्लेयर एउटा भन्नु पर्यो नेपालको अहिलेको रिसेन्टली बेस्ट प्लेयरले जित्यो अब नेपाल ल्यान इभेन्ट गराउँछ अरे ब्रो यस्तो हुन्छ अहिले कुन नेपाल टिम राम्रो छ जस्तो लाग्छ स्नाइप काइजेल कस्तो लाग्छ स्नाइप दाइ काइजेल च्याम्पियन ब्रो कति क्लासमा हो नि म ब्याचलर्स मलाई सोधेको नफेर दायहरू खान्छ र खाँदैन म त म सरी छु स्प्लिट कहिले हुन्छ है अर्को स्प्लिट खै नोटिस के अरे दसैँमा दसैँतिर यो ए अँ ह्याट पहिला नि त्यस्तै भएको पहिला त सब हेर जुन दाइ स्पोर्टको त पक्कै कुन कुन त टिमको म्यानेजर भन तिमी टेन्सनकै हो तर होइन हेर्छु क्या आज आज लुगाको लाई लुगाको एक्सपीरियन्स हो त म जेएम र डीलाई सिजन 1 देखि सपोर्ट गरिराखेको छु दाई नाङदाई नाङदाई सोनिम दाई हुँदा देखि अपी थारे चाहिँ थारे चाहिँ थ्री मेन भयो भनेर टर्न नखेलेको हो मेट्रे थ्री मेन होइन टु मेन भयो र सरी मनोकामना दर्शन गर्न जान्छु भन्दै थियो अन्त फ्यामिली टुर छ अनि फ्र्याक बिजी छ एक किसिमको ब्रेक नै भनौँ न केटाहरूको लागि ब्रेक जस्तै हो पिएमपिएल पिएमसीहरूमा कुनै एउटा प्लेयर छोड्दा लबीमा आउन नमिल्दा कुनै गेम रिस्टार्ट हुन्छ कि हुँदैन हुन्छ सबै म्याच रिस्टार्ट हुन्छ पिएमपिएलमा नि हुन्छ पिएमजेसीमा नि हुन्छ बट पिएमपिएलमा यदि प्लेयरलाई किक गरेको लबीबाट भने चाहिँ वेट हुँदैन बट अरू कुनै कारणले लबीमा नछिरेको भने वेट हुन्छ सबै प्लेयरलाई वेट हुन्छ पिएमजेसीमा पनि वेट हुन्छ अब एन्टी चिट अन नगरेर किक गरेको हो भने चाहिँ त्यो भयो भने चाहिँ हुँदैन नेपालको बेस्ट प्लेयर एउटा भन्नु पर्यो नेपालको अहिलेको रिसेन्टली बेस्ट प्लेयर त सन्देश हो नि बालनले जित्यो अब नेपाल ल्यान इभेन्ट गराउँछ अरू ब्रो यस्तो हुन्छ ब्रदर ल्यान इभेन्ट गराउन त भन्नेले त भन्छन् तर गराउन लास गाह्रो छ हौ ओभर खर्च हुन्छ प्लस हाम्रो नेपालको इन्टरनेट अब के भनौँ त्यस्तो अब ल्यान इभेन्ट भन्ने साथै अब त्यो क्याफेमा बसाएर कुर्चीमा बसाएर खेलाउनु त मिल्दैन हेर ल्यान इभेन्ट भनेर त ठुलै हुन्छ अनि त्यो भन्ने साथै गाह्रो छ क्या त्यस्तो गराउन गाह्रै छ केटा अहिले कुन नेपाली टिम राम्रो छ जस्तो लाग्छ अहिले त इएक्सले राम्रो हान्छ त ओरेन्जीको आइजोलमा बवाल हान्छ जोस् फाइनल उठाउनै नदिने भन्छ हामीलाई राइट सो टप फाइभ फ्रागर यहाँनिर देख्न सक्छौँ हामीले अरेन्जी रहेका छन् हाम्रो फर्स्ट विकको ओके फर्स्ट विकको टप फाइभ फ्रागरमा चाहिँ अरेन्जी रहेका छन् हेसट्याग वानमा अघि नै पोलमा पनि भोट देखिराखेको थियो सबैजनाले अरेन्जीलाई नै भोट गरिराख्नु भएको थियो सो हेसट्याग टूमा ज्वेल रहेका छन् फ्रम आइएचसी हेसट्याग थ्रीमा रहेका छन् स्केज 20 खिलको साथमा हेसट्याग फोरमा रुज ओजी रहेका छन् 19 किल्स अनि हेसट्याग फाइभमा इन्कस्टलाई देख्न सकियो नेक्स्ट पेजको लागि ओभरअल ऱ्याङ्किङतर्फ एन्ड हिभीको डिआरएस ओके डिआर RS, IRC and DRS gaming कुनै पनि चेन्जेस आएको छैन उहाँहरूले अलरेडी 9 म्याच खेलिसकेका थिए बट टप 10मा रेड स्पोर्ट्स रहेका छन् 20 पोजिसनमा रहेका थिए यो टिमले बट यो म्याच अति राम्रो गएको थियो उहाँहरूको लागि 19 पोइन्ट्स कलेक्ट गरेका थिए सो एकैचोटि जम्प गरेर हेसट्याग 10मा देख्न पाएका छन् फ्रन्ट पेजमा लेट्स गो फर इट एन्ड देन सियान स्पोर्ट्स यो म्याच सियान स्पोर्ट्सको लागि पनि राम्रो गयो नेक्स्ट पेजको लागि भनेर जानेछौँ ऊ यसबाट हो र होइन नि अझै पनि विक 2 पनि बाँकी छ